जयमसी स्वागत गर्न चाहन्छु कार्यक्रम सहयोगीको नयाँ एपिसोडमा म निलिमा उपस्थित भइसकेकी छु र फेरि पनि नयाँ अतिथिको साथमा आज कार्यक्रममा उपस्थित भएकी छु। यस कार्यक्रममा विशेष गरेर हामी एउटा महिला कसरी मण्डलीको लागि, ख्रिस्टको लागि, परिवारको लागि चाहिँ सहयोगी बन्न सक्छिन् र कसरी एउटा मण्डलीबाट पनि परमेश्वरले चाहिँ असाधारण काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी कार्यक्रममा तपाईँ समक्ष प्रस्तुत गर्ने गर्दछौँ। साँच्चै नै उहाँले हामीलाई अन्धकारको राज्यदेखि उहाँको ज्योतिको राज्यमा ल्याउनु भयो अथवा सार्नु भएको छ ताकि हामी उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ। र उहाँले हामीलाई, परमेश्वरले हामी हरेकलाई, चाहे पुरुष होस् चाहे महिला होस्, हामी हरेकलाई चाहिँ परमेश्वरले अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा ल्याउनु भयो, किनकि हामी उहाँको आश्चर्य कर्म अथवा उहाँले हाम्रो जीवनमा गर्नुभएका कार्यहरूको घोषणा गर्न सकौँ भनेर पनि हो। परमेश्वरको सेवकाई चाहिँ परमेश्वरले महिलालाई मात्रै, पुरुषलाई मात्रै पक्कै पनि दिनुभएको छैन, तर बोलावट पाए अनुसार हरेकलाई परमेश्वरले आफ्नो कामको लागि तयारी गराउनु भएको छ। चाहे महिलाबाट होस् चाहे पुरुषबाट होस्, परमेश्वरले चाहिँ असाधारण कामहरू गर्नुभएको छ। साथसाथै दर्शकवृन्द, केही महिला पास्टर पनि हुनुहुन्छ जसले मण्डलीको एउटा गोठालो भएर महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिरहनु भएको छ र उहाँहरूलाई कसरी परमेश्वरले चलाउनु भएको छ कार्यक्रम सहयोगीमा हामी उहाँहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज एकजना अतिथिज्यूलाई मैले कार्यक्रममा निम्त्याएकी छु। उहाँ चाहिँ संयुक्त दर्शन मण्डली का पास्टर हुनुहुन्छ, पास्टर अष्टमाया लामाज्यू। हजुर, लगभग 2 दशक अगाडि उहाँले चाहिँ पास्टरले सेवकाई सुरु गर्नुभयो। त्यो बेलादेखि आजको दिनसम्म निरन्तर रूपमा एउटा मण्डलीलाई उहाँले अगाडि बढाउने काम गरिरहनु भएको छ अथवा संयुक्त दर्शन मण्डलीमा उहाँ पास्टरको महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँको जीवनलाई हेर्दाखेरि हामी यो स्पष्ट देख्न सक्छौँ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँको विश्वासयोग्यतामा कहिले पनि कमी आउँदैन। जसले सेवाकाई गर्दाखेरि पनि परमेश्वरले त्यति नै र पवित्र आत्माले पनि त्यति नै काम गर्नुहुन्छ। यो कुरा हामी पास्टर हामी अष्टमाया लामाज्यूको जीवनबाट पनि देख्न सक्छौँ। आउनुहोस्, अब भने म धेरै कुराकानी गर्ने छैन, कार्यक्रममा उहाँलाई म स्वागत गर्छु। पास्टर अष्टमाया लामाज्यू, यहाँलाई हाम्रो कार्यक्रम सहयोगीको नयाँ श्रृङ्खलामा म धेरै धेरै स्वागत गर्न चाहन्छु। हुन्छ, यो समय दिनुभएकोमा यहाँलाई पनि म धेरै धन्यवाद भन्दछु यो मौका दिनुभएको लागि। संयुक्त दर्शन मण्डली कहिले सुरु भयो, यो इतिहासबाट आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। हजुर, संयुक्त दर्शन मण्डली चाहिँ हाम्रो 2057 मा सुरु भयो। कार्तिक महिनामा 20 गते, के अरे 26 गते सुरु भयो। हजुर, कसरी यो मण्डलीको सुरुवात यहाँहरूले गर्नुभयो? खास यो मण्डलीको सुरुवात चाहिँ यस्तो भयो, म आफै पास्टर हुन्छु यस्तो भनेर चाहिँ होइन। विशेष गरी चाहिँ अब मेरो मनमा एउटा कुरा चाहिँ खड्किराखेको थियो, किनभने प्रेरित 1:8लाई जसरी यरुशलेम, यहुदिया, सामरिया भनेर भनिन्छ नि, आफ्नो एरिया हामी टाढा टाढा चाहिँ अब सुसमाचार गइरहेको हुन्छ, सङ्गति घरेलु अब यसरी गइरहेको हुन्छ, तर आफ्नै वरिपरि चाहिँ सुसमाचार नगरिरहेको कुराले मलाई मनमा त्यो बोझ भइराखेको थियो। अनि त्यसपछि हामी रातभरि फास्टिङ बसेर अनि बिहानै चाहिँ अनि सुसमाचार गर्न गयौँ हाम्रो एरियामा। अनि त्यसरी नै अब कतिजनाहरूले भन्नुभयो, अब टाढा हाम्रो कुनै पनि हामी 5 जना दिदीबहिनीहरू अब थियौँ, तर पनि हाम्रो सल्लाहहरू यस्तो अब मण्डली गर्छु भन्ने कुरा पनि होइन, केही सल्लाह पनि थिएन हाम्रो। तर हामी चाहिँ यसरी सुसमाचार गयौँ आफन्तहरूकोतिर। अनि जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने, म हिँडिरहेको कुराहरू उहाँहरूले देख्नु भएको थियो, म अब सधैँ हिँडिरहने सङ्गति भनेर गइरहने कुराहरू उहाँलाई थाहा थियो। अनि हामी त यस्तो हिँड्न पाउँदैनौँ भनेर भन्ने कुराहरू नि गर्दै हुनुहुन्थ्यो मैले सुसमाचार गर्दाखेरि। अनि हिँड्नु पर्दैन, शनिबार एकेर चाहिँ आउनुहोस् न भनेर भने। अनि अब शनिबार एक दिन पनि काम हुन्छ, टाढा जानलाई गाह्रो हुन्छ भन्नुभयो उहाँहरूले। अनि त्यतिखेर मेरो मुखबाट चाहिँ यस्तो निस्क्यो कि होइन, नजिकै आउनुहोस् न त हाम्रो घरमा भनेर अचानक त्यसरी निस्क्यो। अनि म चाहिँ एउटा सुसमाचारको माध्यमबाट चाहिँ अनि आफू गइराखेको मण्डलीमा लैजाने विचार चाहिँ हो मेरो। खास गरी चाहिँ मण्डली नै त्यो गर्ने भन्ने कुरा चाहिँ होइन। अनि गर्दाखेरि अनि पछि उहाँहरू चाहिँ आउनुभयो है, दिन झन्डै 15-16 जना आउने कुराहरू भयो। अनि आउनुभयो
मेरो विचारमा थियो अब कसैलाई गवाईले, कसैलाई चाहिँ अब भनौँ न भजनहरूले, कसैलाई वचनले छुला भनेर। अनि त्यतिखेर अब म लेडिज अब पास्टर हुन्छु भन्ने कुरा पनि थिएन। अनि दाजुभाइहरूलाई डाकेको थिएँ वचन सञ्चालन लिएर आउनुहोस् भनेर। अनि उहाँहरू चाहिँ अब आउनु भएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो। यस्तै यस्तै गरेर चाहिँ सुरु भएको थियो होइन मण्डली चाहिँ। विशेष चाहिँ अचानक भनौँ परमेश्वरको चाहिँ योजना होला। अब हाम्रो चाहिँ त्यस्तो योजना त्यस्तो केही पनि थिएन। हजुर हजुर त्यसो भए यसमै म अर्को प्रश्न पनि यहाँलाई जोडिहालेँ। तपाईँ चाहिँ कसरी पास्टरी सेवकाईमा आउनुभयो? कसरी त्यो किसिमको बोलावट यहाँले प्राप्त गर्नुभयो? अब पास्टरी सेवकाई चाहिँ मैले अघि भने अब कस्तो भन्दाखेरि आफू हुन्छु भन्ने कुरा चाहिँ त अब आफ्नो भनौँ न आफैलाई त्यस्तो कुरा त देखेकै थिइनँ मैले। अब म पास्टर हुन्छु भन्ने ममा त्यस्तो घमण्ड, त्यस्तो योग्यता, त्यस्तो अब केही कुरा पनि आफूले आफूलाई देखेको कुरा त होइन। तर चाहिँ के भयो भन्नुहोला भने अब मान्छेहरू आउनुभयो दिन प्रतिदिन अब सुसमाचारहरू हुँदै गयो। अनि त्यहाँदेखि अब भनौँ न मैले अघि भने दाजुभाइहरूलाई अब बोलाएको थिएँ। उहाँहरूले अब कस्तो सम्झनु भयो थाहा भएन, आउनु भएन। अनि नआउनु भएपछि सञ्चालन पनि वचन पनि उहाँहरूलाई डाकेको थिएँ। अनि अब भनौँ 9 महिनासम्म कुरेको पनि थिएँ। त्यो अब त्यतिखेर उहाँहरूले साथ नदिनु भए पनि 9 महिनासम्म। अनि पछि गएर चाहिँ अब परमेश्वरको योजना रहेछ भन्नु पर्यो। अनि आफूले नै गर्नुपर्ने स्थिति नै आयो। हजुर तपाईँ भनौँ न अघि तपाईँले भन्नुभयो 2057 सालमा चाहिँ पास्टरी सेवकाईमा एउटा मण्डली स्थापना गरेर चेलाहरू बनाउने, मानिसहरूलाई प्रभुमा ल्याउने, जित्ने कार्य यहाँले गर्नुभयो र घरमै तपाईँहरूले सानो सङ्गति सुरु गर्नुभयो होइन। अनि त्यो बेला पास्टर भएर सेवा गर्दा के कस्ता चुनौतीहरू यहाँले सामना गर्नुभयो? किनकि लगभग 2 दशक यहाँले यो सेवकाईको यात्रा पार गरिसक्नु भएको छ। पक्कै पनि एउटा महिला पास्टर भएर मण्डलीलाई नेतृत्व गरेर अगाडि बढाउनु त्यो बेलादेखि अहिलेको समयसम्म आउँदाखेरि सजिलो कुरा पक्कै पनि थिएन। त्यो परिस्थितिहरूलाई कसरी तपाईँले सामना गर्दै चुनौतीको रूपमा हेर्दै तपाईँ अगाडि बढ्नुभयो? अब त्यतिखेर चाहिँ हजुरको अब चुनौती त थियो नै, किनभने म फेरि पहिलो लेडिज पास्टर नै होला सायद, फर्स्ट नै जस्तो लाग्छ। किनभनेदेखि अहिले हामी 22 वर्ष भइसक्यो हाम्रो मण्डली। अनि गाह्रो त थियो त्यतिखेर। अब भनौँ धेरै अब लेडिजहरूले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुराहरू त यता कता सुन्थ्यौँ होइन। अनि सुन्दै गर्दाखेरि मलाई चाहिँ परमेश्वरको चुनौतीहरू त थियो धेरै नै। अब मण्डली भन्ने बित्तिकै के अब हुन्छ नि त, के अप्ठ्यारो कुराहरू पर्दाखेरि पनि आफैले नै त्यो गर्नुपर्ने कुराहरू हुन्छ। चाहे मान्छेहरू मर्दाखेरि होइन, अब यस्तो भनौँ न प्रभुले उठाउनु हुँदाखेरि धेरै अब जिम्मेवारी त बोक्नु परिहाल्यो। अनि त्यतिखेर गाह्रो हुन्थ्यो। तर परमेश्वरलाई धन्यवाद होस्, एकदमै साहसी बनाउनु भयो होइन। साहसी बनाउनु भयो परमेश्वरले चाहिँ। अनि मलाई चाहिँ एकदमै हामी बाइबलमै हेऱ्यो भने लेडिजहरू धेरै हुनुहुन्छ नि। अब दबोराको जीवनमा, अब मोसाको आमाको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि लेडिजहरूको धेरै भूमिका छ नि त। अनि त्यो कारणले गर्दा दबोरा, एस्तर, रुथ अनि सामरी स्त्रीहरू हेरेर अनि साँच्चै नै उहाँहरूको जीवनलाई हेर्दाखेरि चाहिँ प्रभुले नै मलाई त्यतिखेर चाहिँ जस्तो सुकै चुनौती आइपर्दाखेरि पनि बलियो चाहिँ बनाउनु भयो। तपाईँले भन्नुभयो जस्तो सुकै परिस्थितिमा पनि यहाँ बलियो हुँदै अगाडि बढ्नुभयो होइन। त्यो बेला चाहिँ एउटा महिला पास्टरलाई मण्डलीले हेर्ने दृष्टिकोण कस्तो थियो? मण्डलीले अब आफ्नो मण्डलीले त अब त्यस्तो कुराहरू थिएन नै। उहाँहरूले त मलाई एकदम साथ दिनुभएको नै हो होइन। राम्रो थियो मण्डली। अब माया गर्नुहुन्थ्यो। परिवारको पनि साथ सपोर्ट थियो। मेरो 3 छोरा 1 छोरी हो। अनि उनीहरूले पनि साथ सपोर्ट दिएको थियो। अनि श्रीमानले पनि साथ दिनुभएको थियो। मण्डली परिवारले पनि साथ दिइरहनु भएको थियो। जे होस् विश्वास अनि आदर गर्नुहुन्थ्यो नि त। अनि त्यही कारणले आफूलाई पनि अलिकति भयो होइन। अब उहाँहरूले यो लेडिज पास्टर भनेर त्यो गर्नु भएन। त्यो त्यस्तै कारणले गर्दाखेरि मलाई चाहिँ सजिलो भयो। बाहिर कहिले कहिले गाह्रो हुन्थ्यो, तर पनि बिस्तारै त्यो कुरा पनि सहज हुँदै गयो। हजुर जस्तो विरोध सङ्घर्ष भनौँ न हरेक परिस्थितिमा अब महिला पास्टर भइसकेपछि धेरै ठाउँहरूमा स्वीकार नगर्ने अनि किन पास्टर बनेको भन्ने त्यो प्रकारको विरोधहरू पनि यहाँले सामना गर्नु पर्यो होला 2 दशकको यात्रामा होइन। यी परिस्थितिहरूलाई पनि तपाईँले विरोध सङ्घर्ष हरेक परिस्थितिमा पनि कसरी तपाईँले एउटा सेवकाईलाई चाहिँ अथवा संयुक्त दर्शन मण्डलीलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ?
त्यो त यस्तो हो नि हजुरको, किनभने त्यो मान्छेको आफ्नो सोचाइ हुन्छ। कोही ठाउँमा स्वीकार गर्नुभयो, कोही ठाउँमा गर्नु भएन। कोही ठाउँमा अब निमन्त्रणा पनि दिनु भएन, दिएको पनि अब अलिकति होइन तपाईँको पास्टर भन्ने कुराहरू गर्नुभयो। पास्टर आफै भन्दाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो मान्नुभयो। तर म आफू चाहिँ अप्ठ्यारो भइनँ, किन भन्दाखेरि आफू एउटा दर्शन लिएर प्रभुको बोलावटमा अगाडि बढेपछि त्यो अरूले उचालेर माथि पुग्ने, अरूले खसालेर तलै पुगेर आफ्नो लक्ष्य र दर्शनलाई त रोक्नु मिल्दैन नि त। त्यो कारणले परमेश्वरको बोलावट हो भने चाहिँ त्यस्तो कुराहरूले चाहिँ हामीलाई अप्ठ्यारो नपार्दो रहेछ। हजुर। त्यसो भए तपाईँलाई के लाग्छ पास्टर अष्टमाया लामाज्यू, के महिलाले पनि पास्टरको एउटा जिम्मेवारी चाहिँ सम्हाल्न सक्छिन् त? के भन्नुहुन्छ तपाईँ? आफ्नो जीवनको अनुभवबाट हामीलाई सुनाउनुहोस् न। मेरो विचारमा चाहिँ अब परमेश्वरले बोलाउनै भएको हो भने चाहिँ अब मेरै कुरा सुनेर चाहिँ अब बोलावट हुनुपर्छ, फेरि अभिषेक हुनुपर्छ प्रभुको, होइन। मेरै कुरा सुनेर चाहिँ अब हुँदो रहेछ भनेर मण्डलीको कुराहरू नमानेर फेरि म यहीँबाट भन्न चाहन्छु, कतिजना अब त्यो यताउता कुरा नहोस्। तर परमेश्वरको बोलावट भयो भने, परमेश्वरको इच्छा भयो भने चाहिँ अब सकेको छु भन्नु पर्यो। सकिन्छ, किनभने परमेश्वरको अधीनमा रहेर त्यो कुराहरू होइन, अनि सकिन्छ जस्तो लाग्छ। हजुर। त्यसो परमेश्वरको बोलावट र परमेश्वरको अधीनतामा चाहिँ एउटा महिलाले पनि नेतृत्वको भूमिका चाहिँ मण्डलीमा खेल्न सक्छिन् अथवा पास्टरको भूमिका चाहिँ सहज रूपमा निभाउन सक्छिन् भनेर तपाईँ भन्न चाहनुहुन्छ, होइन? अनि सँगसँगै यसमा जस्तो बाइबलको ज्ञानको कुराहरू पनि आवश्यक पर्छ होला नि, के लाग्छ यहाँलाई त्यसमा चाहिँ? बाइबलको ज्ञान बिना त हुँदैन। परमेश्वरको वचन चाहिँ हामीले अधीनमा वचनको अधीनमा चाहिँ रहनै पर्छ। अधीनमा नरहेर त अब हामीलाई पनि त अरूले पत्याउँदैन नि। हामी छाडा किसिमले होइन, म जस्तो मैले भन्ने कुराहरू भयो भने त अब अरूले पनि त स्वीकार गर्दैन नि त। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनमा रहेर आज्ञाकारी भएर आफूलाई नम्र पारेर अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि सकिन्छ। परमेश्वरले आशिष दिनुहुन्छ। नम्रले पनि देश अधिकार गर्नेछ भन्नुभएको छ नि त परमेश्वरले। अहिले संयुक्त दर्शन मण्डलीमा कतिजना यहाँहरू सदस्यहरू हुनुहुन्छ? अहिले त्यस्तै छौँ, 250 त्यस्तै जति छौँ हजुर। पास्टर अष्टमाया लामाज्यू, यहाँको यो 2 दशकको यात्रामा तपाईँले हेर्दाखेरि तपाईँप्रति, तपाईँको नेतृत्वमा अथवा मण्डलीप्रति चाहिँ परमेश्वरको विश्वासयोग्यतालाई कसरी तपाईँले हेर्नु भएको छ? मैले त अब आशिषै पाएको छु, किनभने अहिले हाम्रो चाहिँ छोरी मण्डली 2टा छ, होइन। अब त्यस्तो साह्रो रफ्तारमा बढेको चाहिँ होइन। जे होस्, मण्डलीमा चाहिँ अहिले चाहिँ हाम्रो सेवकाईको क्षेत्रमा चाहिँ अब राम्रै छ। हाम्रो मेरो उसमा भनेर प्रभुले मलाई जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीमा चाहिँ हामी अब हाम्रो मण्डलीमा सेवकाईहरू गर्दाखेरि अब भनौँ होइन, अब 3 सेवा जस्तो जवान शुद्ध अब हामी 8 बजेबाट 11 बजेसम्म, 11 देखि 1 बजीसम्म गर्छौँ। त्यसपछि फेरि जवान सङ्गति गर्छौँ, अनि बाल सङ्गति चाहिँ बिहानै गर्छौँ। त्यस्तो छ। अनि त्यो कारणले अहिले हाम्रो प्रार्थनाहरू पनि अहिले अब घरेलु सङ्गति चलाउनेहरू होइन, अहिले त अब बन्द छ नै। अब घरेलु सङ्गति, भेटघाटको कुराहरू, त्यस्तो कुराहरू पनि छ। अनि हाम्रो अब एउटा कुरा भन्नुपर्दाखेरि प्रार्थनाको झुन्डाहरू पनि अहिले चाहिँ हजुरको 120 जना चाहिँ अब भनौँ प्रार्थनाहरू चाहिँ गरिराख्नु भएको छ। त्यो झुन्डाहरू लिडर चाहिँ हामीले 17 जना बनाएका छौँ, अनि म लगायत 120 जना हुँदो रहेछ। 7-7 जनाको झुन्डा गरेर अनि त्यसरी प्रार्थनाहरू गरिराखेका छौँ। अनि महिनाको एकचोटि डाँडाको प्रार्थना भनेर पनि जान्थ्यौँ। अनि शुक्रबार 12 बजे हुन्छ, 1 बजेसम्म, 2 बजीसम्म। अनि मङ्गलबार पनि 12 बजीदेखि 2 बजीसम्म हुन्छ। शनिबारको त अघि मैले भनिहालेँ। जे होस्, अब ठिकै छ। जवान सङ्गति, बाल सङ्गति, अब अरू सङ्गतिहरू राम्रै भइरहेछ। अहिले चाहिँ हामीले जुममा शनिबार 11 बजेबाट चलाएछौँ 1 बजीसम्म। अनि आइतबार चाहिँ हाम्रो जवान टिनेजका नानीहरूलाई पनि अब अलिकति समेट्नुपर्छ भनेर उनीहरूलाई कोयरमा यताउति गरेर चलाइरहेछौँ, जुमबाटै चलाइरहेको। सुरुमा त अब हाम्रो मण्डली नै संयुक्त दर्शन मण्डली भनेर नामाकरण गरेको छ। त्यो पनि एउटा रहस्य छ। हामी 5 जना दिदी बहिनीहरू थियौँ। अनि 5 जना दिदी बहिनीहरू अब हामी सल्लाह गरेर त होइन नै, कस्तो भनेदेखि अघि नै मैले भने सुसमाचार गयौँ, प्रार्थनामा घरेलुमा यसरी अब हिँडिरहन्थ्यौँ। तर पछि गएर चाहिँ अब होइन,
छिमेकीमा पनि सुसमाचार गर्नुपर्छ भन्दै गर्दाखेरि 5 जनाले चाहिँ एउटै दर्शन देखेको कारणले गर्दाखेरि हाम्रो मण्डली पनि संयुक्त दर्शन मण्डली हुनुभयो। 5 जना महिलाबाट सुरु गर्यौं अनि यसरी नै अगाडि बढ्यो हजुर। परमेश्वरको काम त हजुरको अब यहाँनिर यो किनभने धेरै ठुलो काम गर्नु भएको छ। अब कति एउटा भन्नु मिल्ने नमिल्ने कुराहरू पनि हुन्छ। फेरि अब संसारको मान्छेले हाम्रोलाई त यस्तो भन्ला भनेर अब किनभने फेरि मेरो सबैले हेरिराख्नु भएको हुन्छ नि त। तर ठुलो विश्वास चाहिँ प्रभुले दिलाउनु भएको छ मलाई। हाम्रै ठाउँमा पनि धेरै ठुलो अचम्मको कामहरू गर्नु भएको छ प्रभुले हैन। त्यो छ। अनि एउटा कुरा त अब मेरो बजेको जीवनबाट पनि मैले थाहा गरेँ। मेरो बजे आमाको आमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब भनौँ न सबै अब बित्यो भनेर नै त्यो गरिसक्नु भएको बजै। अनि पछि गएर अनि मेरो ठुलो छोरा म मेरो श्रीमान हामी गएर प्रार्थना गर्यौं। त्यसपछि चाहिँ प्रभुले उहाँलाई अब भनौँ न उहाँलाई चाहिने सामग्रीहरू किनेर पनि सबै ठिक पारिसकेको कुराहरू पनि तर झन्डै 9 वर्ष जति चाहिँ बजै रहनु भयो के। अनि त्यसरी प्रभुले अचम्मको कामहरू गर्नुभयो। यस्तो चङ्गाईको कुराहरू त धेरै नै छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि क्रमशः मलाई चाहिँ विश्वासमा एकदमै प्रभुप्रति भरोसा र विश्वास बढ्दै गयो। जस्तो हामी पास्टर अष्टमाया लामाज्यू जस्तो हाम्रो नेपालका अधिकांश चर्चहरूको अवस्था हेर्दा मण्डलीमा महिलाको सङ्ख्या धेरै देखिन्छ र तपाईँ आफै पनि पास्टर हुनुहुन्छ। तपाईँको नेतृत्वलाई नेपाली मण्डलीहरूले कसरी हेरिरहेको पाउनु भएको छ अथवा महिला भएर पास्टरी सेवकाई गर्दै यहाँको नेतृत्वलाई कसरी हेरिरहेको छ मण्डलीहरूले? अब अहिले त हजुरको अब म धेरै मण्डलीमा छु, धेरै संस्थाहरूमा पनि छु। किनभने यदि मलाई उहाँहरूले रुचाउनु हुन्न थियो भने त मलाई त्यसरी लिनुहुने थिएन होला। कति ठाउँमा सल्लाहकार छु, कति ठाउँमा कोष अध्यक्ष, कति ठाउँमा उपाध्यक्ष हैन। अनि कोही अध्यक्ष नै 2 ठाउँमा छु। अहिले पनि म अब लेडिज पास्टरहरूको हाम्रो एउटा समूह छ। अनि त्यहाँ चाहिँ म अब अध्यक्ष त्यो गरिराखेको छु। अहिले त हाम्रो लेडिज पास्टरहरू धेरै भइसक्नु भएको छ। अनि हाम्रो अहिले जुन तालिम पनि भइराखेको छ राम्रो छ। अब जे होस् अनि मण्डलीमा महिलाहरूको समूह धेरै हुनुको कारण चाहिँ परमेश्वरले महिलाहरूलाई धेरै प्रेम गर्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने परमेश्वरले मरियमलाई संसारमा एउटा अन्धकार हटाउनलाई ज्योति हैन अन्धकारमाथि ज्योति ल्याउनको लागि, मुक्ति दिनको लागि, उद्धार गर्नको लागि, क्षमा दिनको लागि, मिलाप गर्नको लागि, अनन्त जीवन स्वर्ग दिनको लागि एउटा मुक्तिदाता प्रभुलाई यो संसारमा पठाउनुको लागि त परमेश्वरले एउटा स्त्रीलाई चुन्नु भयो हैन, मरियमलाई चुन्नु भयो। अनि स्त्रीहरू चाहिँ यति साहसी हुन्छन् कि फेरि मरियमलाई हेर्दाखेरि अब उहाँको मग्नी भइसकेको व्यक्ति एउटा स्त्री हुनुहुन्थ्यो र पनि उहाँले अब मेरो विवाह भत्किँदैछ, मलाई समाजले हिनकार गर्दैछ, म लाजमा पर्दैछु भन्ने कुराहरू हेरेन क्या। किनभनेदेखि उहाँले चाहिँ अब म उहाँको दासी, उहाँको इच्छा पुरा होस् भनेर त्यो स्वीकार गर्नु भएको छ हैन। त्यो कारणले गर्दाखेरि लेडिजहरू चाहिँ चुनौती एकदमै जब समस्या पर्छ नि त्यहाँ चाहिँ लेडिजहरू खडा भएको कुराहरू म देख्दछु हजुर। अहिले पनि लेडिजले चलाउने हो भने मण्डलीमा हरेक पास्टरहरूले आफ्नो श्रीमतीलाई अगाडि बढाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने लेडिजहरूले एकअर्काको लागि प्रार्थना, दुःख बुझ्ने, आँसु पुस्ने कामहरू चाहिँ त्यस्तो भावनामा पनि एउटा कोमलता चाहिँ लेडिजहरू, स्त्रीहरू नै हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब स्त्रीहरूको जीवनबाट चाहिँ परमेश्वरले अब कतिले भन्नुहुन्छ तर लेडिजले स्त्रीहरूले चाहिँ यसरी गर्नु मिल्दैन। अब विभिन्न कुराहरू त भन्नुहुन्छ, उहाँहरूले जे जान्नुहुन्छ त्यही बोल्नुहुन्छ नै। तर हामीले दबोराको जीवनमा हेऱ्यो भने पनि हेर्नुहोस् न 20 वर्षसम्म त्यस्तो चाहिँ हैन इस्राएलीहरूलाई एकदम कुर्तासँग एकदम सताइरहेको अवस्थामा एकजना स्त्रीलाई खडा गर्नुभयो नि त परमेश्वर हैन, दबोरालाई। उहाँ चाहिँ न्यायकर्ता पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब अगमवादिनी हुनुहुन्थ्यो है। उहाँ चाहिँ एकदम साहसी भएर अगाडि बढ्नु भयो। त्यो कारणले गर्दाखेरि त्यहाँनिर आफ्नो जातिको लागि, आफ्नो देशको लागि अब हामीले उलाई एस्तरलाई हेर्यो भने पनि आफ्नो जाति बचाउनलाई एस्तरलाई चलाउनु भएको छ परमेश्वरले। दबोरालाई हेऱ्यो भने पनि हैन। अब यस्तो कुराहरू छ। सुसमाचारको लागि कुरा गर्यो भने पनि अब एउटा सामरी स्त्री हुन त समाजले उहाँलाई पनि इन्कार गरेको थियो, तर पनि उहाँले चाहिँ हैन आफ्नो आवश्यकताको एउटा पानीलाई लिन आएको स्त्री त्यो गाग्रो पनि छोडेर उहाँ चाहिँ सुसमाचारमा गएर आफ्नो नगरलाई, आफ्नो जातिलाई बचाएको कुराहरू पाउँदछौँ। त्यो भएर स्त्रीहरूबाट चाहिँ परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ।
हजुर, जस्तो आजभन्दा लगभग 21-22 वर्ष अगाडि अथवा 2 दशक अगाडि चाहिँ यहाँले जब पास्टरी सेवाकाई सुरुवात गर्नुभयो, त्यो बेलाको समय हेर्दाखेरि त्यति सजिलो समय थिएन त्यति बेला। प्राय पुरुषहरू पास्टरलाई नै अभिषेक गर्ने त्यो एउटा चलन अथवा त्यो एउटा सोचाइ पनि थियो। र त्यो बेला तपाईँ भनौँ न नेपालको पहिलो महिला पास्टर पनि हुनुहुन्छ। त्यो बेला तपाईँ एउटा नेतृत्वमा आउँदाखेरिको यो महिला पास्टरलाई हेर्ने दृष्टिकोण र आज यो 2 दशकपछि महिला पास्टरलाई हेर्ने दृष्टिकोणमा चाहिँ के फरक र भिन्नता चाहिँ तपाईँले पाउनु भएको छ? अब त्यति बेला त अब होला, पछाडि त धेरै कुराहरू भयो होला, तर अगाडि चाहिँ छिटफुट भएको थियो। त्यो भएको बेलामा पनि अब म चाहिँ अलिकति भन्ने गर्थेँ यस्तो यस्तो हो भनेर। अनि भन्नु त अब अहिले पनि हजुरको र अहिले आउँदाखेरि चाहिँ त्यो एउटा भनौँ न महिला पास्टरलाई हेर्ने दृष्टिकोणमा चाहिँ के भिन्नता पाएको तपाईँले पाउनुहुन्छ अहिलेको समयमा आउँदाखेरि चाहिँ? अहिले त अब धेरै नै स्वतन्त्र भइसक्यो नि। अब यो कुरा अहिले भर्खर मैले भनेको कुरा पनि धेरै वर्ष भएको चाहिँ होइन। कतिजनाहरूको त त्यो भित्रभित्र त छ कि त्यस्तो कुराहरू, होइन? महिलाले गर्नुहुन्न भन्ने अझै पनि छ। कसरी खसालौँ भन्ने कुराहरू स्वीकार योग्य एउटा नस्वीकार्नु भएको जस्तो लाग्छ नि त, होइन? अब त्यो कसरी तपाईँलाई चाहिँ के भन्ने भन्दाखेरि सायद अब म त्यहाँ थिइनँ भनेदेखि उहाँ एउटा निरुत्साहित नै हुनुहुन्थ्यो होला, होइन? त्यसो भए तपाईँ भन्न चाहनुहुन्छ कि एउटा महिला पनि पास्टरी सेवकाईको लागि चाहिँ सक्षम छिन्, होइन? अब राम्रो परमेश्वरको अधीनमा रहेर वचन अनुसार चल्दछ भने सक्षम हुन्छ। बोलावटलाई चिन्नु पर्यो, होइन? बोलावटलाई चिन्नु पर्यो, देखासेखी होइन, होइन? एउटा अरूको कपी गरेर चाहिँ होइन। अब साँच्चीकै माथिबाट चाहिँ अभिषेक हो कि होइन, मान्छेको माथिबाटकै बोलावट। अब अहिले पास्टरसँग अलिकति म पनि सक्छु भन्ने कुराहरू त्यो जोरी खोजेर चाहिँ हुँदैन, होइन? हजुर हजुर, साँचो बोलावट र अभिषेक चाहिँ हुनु पर्यो, होइन? हो, हजुर हजुर, हुन्छ। हजुर, पक्कै पनि पास्टर भनेको एउटा जिम्मेवारी हो। यो मान्छे पुरुष र स्त्री भनेर यो छुट्टिने कुनै पद होइन, यो जिम्मेवारी हो पक्कै पनि। त्यसैले पास्टर नै होइन, महिला पनि पास्टर नै हो। हजुर, धेरै खुसी लाग्यो यहाँले निकै नै राम्रो कुरा यहाँ हाम्रो दर्शकको लागि बताइरहनु भएको छ। र विशेष गरेर यो अहिले तपाईँले जति पनि कुराहरू भन्नुभयो, अहिले तपाईँ नेतृत्वमा हुनुहुन्छ, एउटा पास्टरको महत्त्वपूर्ण भूमिका तपाईँले निभाइरहनु भएको छ, मण्डलीलाई गोठालो भएर चाहिँ डोराइरहनु भएको छ। अनि तपाईँको यो सेवकाईलाई चाहिँ मण्डलीका सदस्यहरूले साथसाथै नेपाली भाषी सम्पूर्ण विश्वभरि छरिएर रहेका नेपाली भाषी मण्डलीहरूले चाहिँ एउटा महिला पास्टरको जिम्मेवारीलाई कसरी बुझोस् भन्ने चाहिँ यहाँले चाहना राख्नु भएको छ? अब परमेश्वरको सेवा हो, होइन? परमेश्वरको सेवा हो न। अब हामीले गलातीको पुस्तकमा हेर्छौँ भने न पुरुष न स्त्री, होइन? अनि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यो भने पनि अब हामीले उसमा हेऱ्यो भने अब पुरुष र स्त्री नै सृष्टि गर्नु भएको हो। अब सुरुदेखि हेऱ्यो भनेदेखि मिरिमलाईदेखि लिएर अब सेवकाईमा परमेश्वरले बोलाउनु भएको छ, होइन? धेरै स्त्रीहरू मैले कतिहरू नाम भनिसकेँ। त्यो कारणले गर्दाखेरि अब स्त्रीहरूलाई अब हुन त अहिले त धेरै स्वतन्त्र पनि भइसकेको छ। अबको दिनहरूमा चाहिँ स्त्रीहरूलाई अझै त्यो गर्नुभयो भने प्रभुको सेवकाईमा अझ आशिषमय हुन्छ जस्तो लाग्छ मलाई। अब हाम्रो मण्डलीमा हेर्ने हो भने अब आमा मण्डलीमा 6 जना डिकनहरू हुनुहुन्छ, पुरुषहरू स्त्रीहरू मिलाएर राखेको छु मैले। कोही अब मिलाएर भन्नाले पनि उहाँहरूको सेवकाई, उहाँहरूले परमेश्वरप्रतिको समर्पणको कुराहरूलाई हेरेर त्यो राखेको। हाम्रो दृष्टिकोणले हेरेर मिलाएर तपाईँ भनेर थपक राख्ने कुराहरू चाहिँ आउँदैन। किनभनेदेखि उहाँहरूले होइन देखिन्छ नि त सेवकाई गर्ने अब एउटा परमेश्वरको बोलावटलाई हेरेर चाहिँ, अनि यसरी हुनुहुन्छ। अब हामी पास्टर स्त्री भएको कारणले अब अगुवाहरू पनि सबै स्त्री होला भन्ने कुरा चाहिँ होइन। हाम्रो त पुरुष स्त्री सराबरी हुनुहुन्छ। अहिले प्रार्थनाको झुन्डमा पनि पुरुष स्त्री सराबरी हुनुहुन्छ। हजुर, अनि यहाँको परिवारमा को हुनुहुन्छ र तपाईँको यो पास्टरी सेवकाईलाई तपाईँको परिवारले कतिको साथ दिँदै आइरहनु भएको छ र कतिको एउटा महिला पास्टर भइसकेपछि परिवारको साथ चाहिन्छ? चाहे पुरुषलाई होस् चाहे स्त्रीलाई होस्, साथ चाहिँ चाहिन्छ एकदमै। हाम्रो परिवारले साथ दिनु भएन भने त अब
बाहिर त अब हामीले जति जे गरे पनि त्यो कुराहरू हुँदैन, किनभने परिवारको साथ चाहिँ एकदमै चाहिन्छ। मेरो परिवारले पनि साथ दिनुभएको छ होइन। मेरो श्रीमानले पनि सुरुमा अब आफ्नो काँधमाथि आइपरेपछि त अब आइपर्यो भनौँ होइन त्यतिखेर। अनि आइपर्यो अब भरे चाहिँ परमेश्वरको बोलावट रहेछ भन्ने कुराहरू मैले थाहा गरेँ त्यतिखेर पनि। अनि मेरो श्रीमानले चाहिँ धेरै सहायता गर्नुभयो। उहाँले अब 5 वर्षसम्म अब भाडाहरू, अहिले त हामी भाडा तिर्छौँ, किन भन्दाखेरि फेरि अब एउटा विश्वासीको मनमा यो चाहिँ पास्टर अष्टमायाको घर अब उहाँको मात्रै हो भन्ने जस्तो हुन्छ भनेर अब हामी चाहिँ होइन, किन भनेदेखि हामी सबैको हो भन्ने पार उ गर्नुको लागि पनि। अनि उहाँहरूले पनि भन्नुभयो अब चाहिँ भाडा तिरौँ भनेर। अब मेरो श्रीमानले चाहिँ नानीहरूलाई हेरविचार गर्ने, घर हेर्ने सबै जिम्मेवारी उहाँले लिनुभएको थियो र म चाहिँ यसरी अगाडि बढ्न सकेँ होइन, अगाडि बढ्न सकेँ। अनि त्यसपछि अनि उहाँहरूले भाडा, अनि त्यहाँबाट हामीले 5 वर्षपछि चाहिँ भाडाहरू तिर्यौँ। अनि उहाँले सबै कुराहरू गर्नुहुन्थ्यो। म ठाउँ ठाउँमा सेवाकाई जाँदाखेरि उहाँ चाहिँ ओल्बेमा काम गर्नुहुन्थ्यो, अनि म जान्थेँ, अनि उहाँले लिन आउनुहुन्थ्यो मलाई, अनि धेरै सहायता गर्नुहुन्थ्यो है। उहाँलाई पनि यस्तो भयो अरे त्यो जोइस मेयरलाई हेरेर चाहिँ सहायता गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँको मनमा पनि लाग्यो अरे। अनि त्यसपछि चाहिँ मलाई धेरै सहायता गर्नुभयो। अनि मेरो छोराछोरीहरू पनि, अब छोरा 3टा, ठुलो छोरा त डिका नै हो, अनि माइलो छोरा चाहिँ अहिले चाहिँ अब माइलो छोराले अब आर्थिक घरमा सहायता गर्छ, ऊ चाहिँ चाइनामा छ। अनि यहाँ चाहिँ सानो छोरा सानी छोरी चाहिँ अब क्वायरमै हो। उनीहरू एकदम, छोरीले चाहिँ व्यवस्थापक अब हुन्छ नि मण्डलीको सबै कुराहरू पनि हेरविचारहरू पनि गर्छन्, छोराछोरी सबै मिलेर। अनि अहिले बुहारी पनि राम्रो छ, एउटा नातिनी छ। सबै कुरामा परिवार चाहिँ एकदमै विश्वासयोग्य राम्रो छन्। हजुर, परिवारको साथ नभयो भने त हामी अगाडि बढ्न सक्दैनौँ। बाहिर मात्रै गएर बोलेर के गर्ने, घरमा आउँदा पुरै ऊ हुन्छ नि त होइन। त्यस कारणले गर्दा साथ सपोर्ट चाहिन्छ परिवारको। हजुर, निकै नै राम्रो कुरा यहाँले भन्नुभयो पास्टरज्यू। जस्तो अब एउटा पास्टरलाई चाहिँ उसको परिवारले पनि सहयोग गर्यो भने पक्कै पनि यहाँले सेवाकाईमा पुरा समय दिन सक्नुहुन्छ होइन। जीवनमा यो 2 दशक यात्रा पार गरिसक्दाखेरि, पास्टर भएको तपाईँ 2 दशक भइसक्यो। यो यात्रा हिँड्दै गर्दाखेरि कुनै समयमा चाहिँ तपाईँलाई म महिला भएर पास्टर गर्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ भन्ने, अथवा म पास्टरै सेवाकाई चाहिँ छोड्छु भन्ने त्यो किसिमको परिस्थितिहरू आए कि आएन, र त्यस्तो परिस्थितिहरूलाई यहाँले कसरी जित्नुभयो, कसरी विजय प्राप्त गर्नुभयो? मैले त्यस्तो कुरा चाहिँ सङ्कष्ट त एकदमै आएको हो होइन। जब मान्छेहरूलाई प्रभुले उठाउनु हुँदाखेरि चाहिँ मलाई धेरै ठाउँमा अब भनौँ यो फर्पिङमा पनि कुटौँ भनेर चाहिँ झन्डै 300-400 मान्छेहरू आउनुभयो। हामी 15जना जति गएको थियौँ त्यहाँ। त्यहाँको मान्छे एकजना बितेको थियो, एकजना भाइ हाम्रै चर्चमा आएर बित्नुभयो, किडनी 2टै फेल भएको। अनि प्रभुमा सुत्नुभयो। अनि त्यसपछि सबै कुराहरू हामीले गऱ्यौँ। अनि जाँदाखेरि चाहिँ 60,000मा चाहिँ मेरो मान्छेको टाउको बेचेर खाइस् भनेर त्यहाँ एकदमै हमला गर्न आउनुभयो। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि सिटीको दिनमा उहाँहरू एकदम रक्सीहरू जाँडहरू सेवन गर्नुभएको कारणले त्यसरी बाधाहरू ल्याउनु भयो। तर पनि अब एउटा शब्द चाहिँ मैले बोलेको थिएँ, ठिक छ हामी जिउँदो मान्छे, म त गल्ती गरेको छैन भनेर म आएँ, तर पनि तपाईँहरूले चाहिँ आज यसरी खेद्नुभयो, दुःख दिनुभयो भनेपछि अब तपाईँहरूलाई पनि फेरि स्वयम्भूतिर जानु पर्दाखेरि चाहिँ डर होला नि त भनेर भने कि मैले यति मात्रै भने। भन्दाखेरि हाम्रो 15 जनाको जुत्ताहरू फालिदिएको थियो। अनि जुत्ताहरू सबै टिपेर ल्याउनु भयो फेरि सहमतिमा आएर। अनि हामीहरू चाहिँ आयौँ। त्यहाँ पनि त्यसरी दुःख कष्टहरू आएको थियो। यस्तो त धेरै ठाउँमा मान्छे बित्ने ठाउँमा चाहिँ झन्डै 6-7 ठाउँमा चाहिँ त्यसरी बाधा आयो। तर पनि प्रभुले चाहिँ मलाई कहिले पनि म सेवाबाट चाहिँ त्यसरी अलिकति निराशा हुने अब भन्ने कुरा चाहिँ मलाई कहिले पनि लागेन। किन भन्दाखेरि जस्तो जस्तो परिस्थिति आउँदाखेरि त्यस्तै त्यस्तै प्रभुले चाहिँ ज्ञान बुद्धि म अहिले मैले सम्झिँदा चाहिँ ठ्याक्कै चाहिँ साँच्चीकै प्रभु खडा भएर चाहिँ बोल्नु हुँदो रहेछ, खडा भएर चाहिँ चलाउनु हुँदो रहेछ। डर होइन, एकदमै साहसी बनाउनु हुँदो रहेछ जस्तो चाहिँ लाग्यो मलाई चाहिँ। किनभने कहिले पनि मैले हार चाहिँ खाइनँ। हजुर, यहाँको जीवन गवाई पनि सुनौ न, कसरी तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो?
हजुर, म चाहिँ खास गरी अब म अब लामा नै हो अनि लामैसँग बिहा भएँ। अब लामा भए तापनि हाम्रो चाहिँ बुद्धिस्ट मात्रै नभएर अब बुद्धिस्ट पनि हिन्दू पनि सबैलाई विश्वास गर्ने होइन, मूर्ति पूजा पनि अब पूजा-आजा पनि गर्ने अब यस्तै। अनि त्यसपछि जब चाहिँ मेरो बुवा-आमाहरूले विवाह गरेर यहीँ सिम्बुमा पठाउनु भयो। अनि जब विवाह भएपछि विवाह भएको भोलिपल्टैदेखि चाहिँ मलाई एकदमै अलिकति छोप्ने जस्तो अलि कस्तो भने अलिकति असहज भएर एकदमै त्यस्तो हुँदै हुँदै गरेर पछि गएर मन पनि अलिकति बेठिक जस्तो सुकेर जाने त्यस्तो अवस्थामा भएँ म। अनि हुँदाखेरि त्यहाँबाट चाहिँ अनि अब त्यतिखेर प्रभु पाएको छैन। अनि त्यहाँबाट धामी झाँक्रीहरू देखाउनु जाँदाखेरि, देवमाइजूहरू देखाउनु जाँदाखेरि चाहिँ के भन्नुभयो भने तपाईँलाई त बिगारेको रहेछ भन्ने कुराहरू भयो। यति चाहिँ त्यो खेल्दो रहेछ कि उनीहरूले बिगारेको रहेछ भनेर भन्यो। अनि बिगार्ने पनि को भन्दाखेरि मेरो सासूलाई नै देखाइदियो कि अब एक त आफू कमजोर भइरहेछ अनि अर्को त फेरि घर पनि फुटाउने कुरा जस्तो शङ्कामाथि शङ्का हालिदिएर त्यस्तो कुराहरू भयो। अनि हुँदाखेरि त्यहाँबाट हुँदै हुँदै गयो। अनि त्यहाँ अनि धेरै नै अब डक्टरहरू भन्दा पनि उनीहरूकोतिर चाहिँ मैले विश्वास गर्दै धेरै अगाडि बढेँ। अनि बढ्दै गर्दाखेरि सुकेर अब एकदमै कमजोर अवस्थामा भइसक्यो। कहिले पुत्ला गाडेछ भनिदिने। अनि पुत्ला पनि झिक्न आयो फेरि घरमा। अब हेर्नु त त्यो कस्तो अहिले सम्झिँदाखेरि एकदम नराम्रो गरेँ भन्ने कुराहरू लाग्छ नि त। अनि पुत्ला पनि झिक्न आएँ। अनि त्यहाँबाट पछि चाहिँ अनि एकदमै देवमाइजूहरूले चाहिँ अब त्यस्तो भन्यो, सासूले नै बिगारेको हो, तिमीलाई चाहिँ एकदमै खतम गर्नु खोजेको छ त्यसो भनेर भन्नुभयो। अनि पूजाहरू पनि लगायौँ, लाखबत्ती बाले होइन। अनि सत्यनारायणको पूजा भनेर पनि 3 चोटि लगायो। अनि धेरै अब बलिहरू पनि गऱ्यौँ हामीले दक्षिणकालीतिर, मनोकामनातिर पनि त्यस्तो बलिहरू पनि गऱ्यौँ, भाकलहरू गऱ्यौँ, कसरी चाहिँ आफूलाई जाति हुन्छ भनेर। अनि पछि डराएर चाहिँ म अब घर पनि छोडेँ होइन। घर छोडेर मेरो फागुन अब 2049 मा अनि फागुन 20 गते चाहिँ मेरो विवाह भएको। फागुनमा विवाह भयो। अब वैशाखतिर त म 2 महिना पनि घर बस्नु सकिनँ, यति गाह्रो भयो। अब सासूलाई बोक्सी भनेपछि होइन, अब नराम्रो भनिसकेपछि अब त्यही घरमा एउटै भान्सामा कसरी बस्ने गाह्रो भयो। एकदमै अप्ठ्यारो स्थिति भइसक्यो। अनि मैले घर छोडेर अनि बाहिरतिरै बस्न थालेँ। अनि 2टा बाबु पनि बाहिरै भयो, जेठो माइलो पनि। अनि त्यो बिमार चाहिँ भइरहेछ क्या। त्यो बिमारले गर्दाखेरि चाहिँ अझै मान्छेलाई नराम्रो बनाउँदो रहेछ नि, तितो हुँदै हुँदै गयो। अनि निकै फाटो भयो मेरो घर परिवारसँग चाहिँ म त्यसरी चाहिँ भएँ। अनि अलिअलि कमायो, धामीलाई दिँदा दिँदा कतै बिगार परेछ भन्ने, कतै के मोनी लगाइदिएछ भन्ने। राति 12 बजे त म त्यो बालजुमा बसेको थिएँ। बालजुको पुल मुनि त्यस्तो पोखरीमा धामीले लगेर मलाई उल्टो नुहाउनुपर्छ भनेर 2 चोटि नुहाइदिनु भयो। अनि अर्को चाहिँ यता हल्चोकमा यो च्यानको छेउमा पनि एउटा खोला छ, त्यहाँ पनि लगेर नुहाइदिनु भयो है। तर पनि मलाई भएन। अनि त्यस्तो अवस्था। अनि त्यहाँबाट मेरो बजै एकजना हुनुहुन्थ्यो। अनि बजैले चाहिँ जहिले पनि सुसमाचार सुनाउन आउनुहुन्थ्यो मलाई। अनि मेरो मनमा लाग्थ्यो कि म यति धेरै देवताहरू मान्छु, धेरै पूजा गर्ने, धेरै भक्ति गर्ने, अनि मैले यतिसम्म गरेको त मलाई भएको छैन। म पछि घरमा आइसकेपछि भएको छैन भनेपछि तपाईँको येशूले चाहिँ हुँदैन होला हौ बजे भनेर म चाहिँ जहिले पनि बजे आउँछु भन्नुहुँदाखेरि भाग्थेँ। अब फेरि फलान दिनमा आउँछ है नातिनी भन्नुहुन्थ्यो। अनि ताल चाहिँ लगाएर हिँड्थेँ म है, एकदम सुन्नु मन नलाग्ने कठोर थिएँ। अनि पछि एक दिन चाहिँ बजेले कहिले कोलेर आउनुहुन्थ्यो, कहिले कोलेर आउनुहुन्थ्यो। अनि त्यसरी गर्दा गर्दा मैले सुसमाचार गरेँ। म चाहिँ 12 वर्षसम्म चाहिँ मलाई दुष्टले सताएको थियो। अनि एकदमै अनि म लुकेर बस्थेँ कि अरूले चाहिँ यसो हेऱ्यो भने मेरो मावलीहरू हिँड्ने पनि हाम्रो घरकै बाटो थियो। अनि होइन तिमी त कति आमा भन्दा बुढी भएको हो भनेर अरूले भन्नुहुन्थ्यो। म ऐना सुत्दा पनि हेर्न सक्ने थिइनँ कि मेरो मासु चाहिँ एउटै नभएको अनुहार चाहिँ यस्तो डरलाग्दो अनुहार भइसकेको थियो। अनि पछि चाहिँ अनि मैले प्रभुलाई विश्वास गरेँ। अनि गरिसकेपछि चाहिँ अनि अनि गरेर पनि फेरि 5-6 महिना गएँ। त्यहाँबाट फेरि प्रभुलाई छोडेँ। अनि छोडेपछि त त्यो मैले प्रभुको अनुग्रहले मात्रै निको पार्नु भएको रहेछ नि त। अनि विशेष गरी मेरो भित्र चाहिँ जरा गाडेको रहेछ नि त। मेरो विश्वास चाहिँ एउटा पुनरुत्थानको प्रभुलाई होइन, एउटा मेरो लागि क्रुसमा मरिदिनु हुने प्रभुलाई भित्र चाहिँ राखेको रहेनछु। उहाँको उसमा मात्रै म निको भएको रहेछु। अनि फेरि पनि मलाई व्यथाहरू बल्झेर आयो। अनि आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ मेरो 4 जनै नानीहरू भइसक्यो। अनि आइसकेपछि अनि म फेरि पनि दोहोऱ्याएर प्रभुमा गएँ। अनि त्यहाँबाट चाहिँ अब मेरो विश्वासलाई त्यो भयो। मैले विश्वास चाहिँ यसरी गरेको किनभने म 12 वर्षसम्म दुष्टले सताएर
नै म चाहिँ प्रभुलाई विश्वास गरेँ। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। अहिले जतिजनाले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूको लागि, तपाईँको मण्डलीको लागि कसरी प्रार्थना गरिदिनु भएको होस् भन्ने चाहिँ चाहना राख्नुहुन्छ? यहाँका प्रार्थनाका विषयहरू पनि बाँड्नुहोस् न। हजुर, मेरो प्रार्थना चाहिँ अब हाम्रो मण्डली चाहिँ मूर्ति नै मूर्ति भएको ठाउँमा छ। जसरी यो स्वयम्भूमा होइन, त्यहाँनिर अब पहिला 2-3 जना पनि आउनु भएको थियो। अब सायद रिपोर्ट केही भनिदिनु भएको थियो होला। यहाँनिर एउटा बुद्धिस्टको ठाउँमा यहाँ चाहिँ अब एउटा गुम्बा भएको ठाउँमा चाहिँ अब मण्डली राखेछ, चर्च राखेछ भनेर अब त्यसलाई हटाउनु चाहिँ एकपल्ट त पुलिसहरू पनि आउनुभयो होइन, निकै बाधाहरू चाहिँ दिनुभएको थियो। अनि अर्कोचोटि चाहिँ फेरि आउनुभयो त्यो खै पुलिसहरू त होइन, कहाँबाट आउनुभयो। अनि त्यो सानो बोर्ड थियो मेरो अगाडि, हाम्रो घर चाहिँ बिचमा छ, अगाडि पनि सडक पछाडि पनि सडक भएको कारणले अगाडिपट्टि मलाई बोलाउनु भयो। अनि त्यो सानो त्यो बोर्डलाई देखाएर उहाँले भन्नुभयो यो चाहिँ के हो भन्नुभयो। अनि यो चाहिँ चर्च हो भनेर भने, चर्चको बोर्ड हो भनेर भने। अनि यहाँको मुख्य मान्छे चाहिँ को भनेर सोध्नुभयो। अनि मैले भने अब अहिले चलाइरहेको त म नै हुँ भनेर भने। अनि तपाईँलाई चाहिँ अनि यो ठाउँमा यसरी एउटा धार्मिक ठाउँमा चाहिँ तपाईँले यसरी मण्डली तपाईँको चर्च राख्नलाई अनि यहाँको मान्छेहरूले चाहिँ रोकेन भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि हामी पनि कहाँ पाप गर्नु बस्या हो र हजुर, हामी झन् धेरै धर्म गर्छौँ कि यहाँ लुला लङ्गडा होइन बिमारीहरू आउँदाखेरि हामी प्रार्थना गर्छौँ, उहाँहरू निको होस् भनेर प्रार्थना गर्छौँ। कतिहरू निको हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि अनि यहाँ राम्रो भइरहेछ भन्ने कुराहरू गरे। हामी पनि धर्म गर्नु बस्या हो भनेर भने। अनि पछि चाहिँ तपाईँलाई पुरातत्व विभागले चाहिँ रोकेन भन्नुभयो। अनि हाम्रो पछाडिको घर चाहिँ अब पुरातत्व विभागको डिजाइनले बनाएको छ नि त, अनि हामी भित्र जाने पनि पछाडिबाट नै हो। अनि हाम्रो घर नै त्यही डिजाइनले बनाएको हो, अनि यस्तो कुराहरू त भएको छैन भनेर भने। अनि त्यसो भन्दाखेरि उहाँहरू फर्केर जानुभयो। अनि अहिले चाहिँ त्यहाँ कति मान्छेहरूले भन्नुहुन्छ हाम्रो यो ठाउँ चाहिँ हिन्दू पनि, अब कति हिन्दूको देवताहरू पनि छ नि त, हिन्दू बुद्धिस्ट लगायत यहाँनिर मुस्लिम, हाम्रो पछाडिपट्टि मुस्लिमहरूको पनि छ, मुस्लिमको तकिया भन्छ, उनीहरूको चिहान विश्राम स्थल पनि छ त्यहाँ। अनि चर्च पनि भयो। यो ठाउँ चाहिँ सबै कुराले भरेको ठाउँ भयो भन्नुहुन्छ कि बाटोमा हिँड्नेहरूले चाहिँ, त्यस्तो सुने मैले। अनि मेरो प्रार्थनाको माग चाहिँ त्यही हो। अब त्यस्तो ठाउँमा छ अनि छिमेकीहरूले चाहिँ साँचो परमेश्वरलाई चिन्नु सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले प्रभुलाई चिन्नु सक्नु भएको होस् भनेर चाहिँ अब प्रार्थना गरिदिनु होला। जतिजनाले आजको मेरो मण्डलीको गवाईहरू होइन यो भन्ने मौका दिनुभयो, कतिजनाले अब हेर्ने र सुन्ने मौका पाउनुहुनेछ। अनि साँच्चै नै हाम्रो चाहिँ किमडोल भन्ने ठाउँमा, स्वयम्भू किमडोल भन्ने ठाउँमा चाहिँ छ मण्डली। एकदमै प्रार्थना गरिदिनु होला। यहाँनिर चाहिँ एउटा हुन त अहिले धेरै राम्रो भइसकेको छ, तर पनि अब अझै जुन ठाउँमा चाहिँ मण्डली खडा भएको छ त्यो ठाउँको वरिपरिको मानिसहरूले चाहिँ प्रभुलाई चिन्नु सकेको होस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला। अनि हामीले यो सालमा चाहिँ योजना राखेको थियौँ 7वटा मण्डली स्थापना गर्ने भनेर, ठाउँमा त्यो पनि गरिरहेछ। तर अब यस्तो लकडाउन विभिन्न कुराहरू बाधाहरू भइरहेछ, तर पनि प्रभुको योजना, प्रभुको इच्छा भयो भने त्यो कुराहरूलाई राम्रो हुन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर भन्छु। अनि मेरो परिवारको लागि विशेष अब मेरो श्रीमान पनि अलि बिमारी हुनुहुन्छ, अनि उहाँको लागि र अनि मेरो परिवारको लागि, मेरो परिवार चाहिँ प्रभुमा साँच्चै नै सधैँ साहसी भएर अगाडि बढ्न सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। हुन्छ, हामीलाई हेरिरहनुभएका दर्शकलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यही भन्छु म, जतिजनाले प्रभुलाई पाउनु भएको छ, गाह्रो साह्रो अप्ठ्यारो अहिलेको समय त झन् विपदको समय छ। यो समयमा पनि मैले हिजोको दिनमा शनिबार वचन बाँडेको थिएँ अयुबको जीवनलाई होइन। हामीले सानो सानो केही गुमाउनु पर्दाखेरि, अब भनौँ न परिवारमै एकजना गुमाउनु पर्दा पनि हामीलाई धेरै गाह्रो हुन्छ। कतिले घर गुमाउनु भएको छ, घरि अब के गुमाइरहनु भएको छ है। अहिले हामीले जताततै भनौँ अब आफ्नो परिवार गुमाएको, सम्पत्ति गुमाएको कुराहरू, आफ्नो कामहरू गुमाएको, जागिरहरू होइन, अब व्यापार व्यवसायहरू पनि गुमाएको, पढाइ हरेक कुरामा डामाडोल भइराखेको छ। यस्तो अवस्थामा पनि हामी निराशा नभएर प्रभुमा अझै अगाडि बढ्नुहोस्। अब अयुबको जीवनलाई हेर्दछौँ भने उहाँले सबै कुराहरू गुमाएर पनि आफ्नो 10 जना नानीहरू पनि गुमाउनु भयो, र पनि उहाँको मुखबाट एउटा पापको कुरा पनि निस्केन होइन। हामी उसमा हेऱ्यो भनेदेखि अयुब 1को
21 मा हेर्दछौँ भने त्यहाँनिर भन्नुपर्छ, म जसरी आमाको गर्भबाट नाङ्गै आएको थिएँ, अब म नाङ्गै भएको छु भनेर उहाँले चाहिँ आफ्नो लुगाहरू च्यातेर, कपालहरू खौरेर अझै परमेश्वरलाई दण्डवत गरेर प्रशंसा गर्नुभएको थियो। हामी उहाँको जीवनलाई हेरेर हामी यो समय चाहिँ स्थिर बसौँ, प्रार्थनामा होइन अगाडि बढौँ। जस्तोसुकै अवस्थामा भए पनि हामी प्रभुमा चाहिँ रहिरहनु पर्दछ। हामी चाहिँ आत्तिनु हुँदैन भनेर म भन्न चाहन्छु। हजुर, पास्टर अष्टमाया लामाज्यू, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो। हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। हजुर, यहाँलाई पनि धेरै धन्यवाद अनि यो मौका दिनुभयो। हजुरको जुन टिभीबाट चाहिँ मलाई यसरी बोल्ने मौका दिनुभयो। अनि साँच्चै नै हजुरको यो उपहार टिभीमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् हजुरहरूलाई। अनि साँच्चै नै परमेश्वरले धेरै सहायता गर्नुभएको होस् भनेर म भन्दछु अनि प्रार्थना पनि गर्नेछु। यो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद हजुर। हुन्छ, जय मसीह। जय मसीह हजुर, जय मसीह। दर्शकवृन्द, यहाँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रममा आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्थ्यो संयुक्त दर्शन मण्डलीका पास्टर अष्टमाया लामाज्यू। हजुर, उहाँको अनुभव साथसाथै 2 दशक यो लामो अवधिमा चाहिँ कसरी परमेश्वर विश्वासयोग्य भएर उहाँ र उहाँको मण्डलीमा काम गरिरहनु भएको छ भन्ने विषयवस्तुमा उहाँले आफ्नो अनुभवहरू बाँड्नुभयो। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई हामी हाम्रो कार्यक्रममा एकदमै स्वागत गर्दछौँ। कार्यक्रम हेरिदिनु भएको लागि सम्पूर्ण दर्शकवृन्दलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नयाँ श्रृङ्खलामा फेरि नयाँ अतिथिको साथमा म उपस्थित हुने नै छु। तबसम्मको लागि म निलिमालाई पनि बिदा दिनुहोस्। जय मसीह।